ग्रेट वाल अफ चाइनामा छौँ। अब उमेरले मलाई चेन्ज गरिसक्यो ऐनामा उही अनुहार तर मन फेरिसक्यो हिजोका दिनलाई थिए टुडे फिल स्लो हाँसो सजिलो थियो पेन थाहा थिएन त्यो साथीहरू साँझहरू खाली पकेटमा सपना थोरै कुरा भए पनि हुन्थ्यो हार्ट फुल्ने भावना आज सबै छ तर टाइम छैन त्यो केयर फ्री लाइफ फेरि फाइन छैन ती दिनहरू अझै मनमै बाँच्छन् हाँसो हाँसो सपना सबै सँगै साँचिन्छन् आज म अगाडि बढे जस्तो देखिन्छु तर हट भने हिजोमै अड्किन्छन् समय लाग्छ म पछि परे जीवन हेभी भयो मनलाई खोज्दै हिँड्छ म ठुलो भए भन्छन् सबैले तर भित्रको बालक अझै घर फर्किन खोज्छ गल्तीहरू पनि स्वीट थिए हारेको दिन पनि निट थिए आज जित छ रेस्पेक्ट छ तर हिजोको के हो जोडी यदि समयलाई रिवाइन्ड गर्न पाए एकछिन त त्यही बस्न चाहे यो गाइज हामी चाहिँ आज होइन हामी त सैलुङ जाँदैछौँ केटा हो अब सैलुङको बाटोमा देखाइदिन्छु अहिले बाटोमा हामी सैलुङ हेर्दै जानुपर्छ अब पोखरी रहेछ पोखरी हेर्दै धुली खेल पुग्यो गाइज बल्ल धुली खेलसम्म त के देखाऊँ भनेर नदेखाएको है दिस इज धुली खेल चट्टपाडामा अब चाहिँ बिस्तारै म बाटो भन्दै लग्छु होइन कहाँ हो जाने चाहिँ थाहा छैन है गाइज अहिलेसम्म थाहा छैन यार अहिले चाहिँ यहाँ छौँ हामी अब उमेरले मलाई चेन्ज गरिसक्यो ऐनामा उही अनुहार तर मन फेरिसक्यो हिजोका दिनलाई थिए टुडे फिल स्लो हाँसो सजिलो थियो पेन थाहा थिएन त्यो साथीहरू साँझहरू खाली पकेटमा सपना थोरै पुग्यौँ भन्दाखेरि 5 खाल भन्ने ठाउँ पुग्यौँ है हामी चाहिँ अहिले 5 ठाउँमा छौँ यो चाहिँ यस्तो छ हुँदैन रे हावा भन्ने भनेको केटा हो हावा छैन गाडी के भयो भर्छ किन रे त्यो खतरा रहेछ क्या यो बाटो त खतरै छैन अब त्यो सुकुटे चाहिँ पुगिन्ला होइन सुकुटे हो 5 मिनट आइहाल्छ ए हामीले फर्किने बेला क्या हो क्या पाउँछ क्या यहाँनिर राम्रो होटल छ एउटा खाना खुवाउँछ क्या खाजा के यो चाहिँ सुकुटे खोला है चट्टपाडामा हामी चाहिँ अहिले खाजा खाना आयौँ कहाँ पुगेका छौँ भन्दाखेरि हामी चाहिँ अहिले साङ्गा चोक सिमले भन्दो रहेछ बवाल छ है यो ठाउँमा नि हेर्दा चाहिँ यो चाहिँ ठाउँको नाम चाहिँ हेर्नु ल के हो सिन्धुपाल्चोक हो यो चाहिँ गाडी चार्ज गर्नलाई ठाउँ हो अधेरी सिन्धुपाल्चोक भन्ने ठाउँ हो कहाँ गएर त यो बाटो चाहिँ कहाँ उता होइन चरीकोट तर हुर्सु लास्टै लाग्यो हामी चाहिँ मुनि आइपुग्यौँ मुनि काटिसक्यो यस्तो छ क्या हुर्सीकोट अब लाग्छ 1 घन्टा आमामा लास्टै छ है 25 किलोमिटर चरीकोट छ मुनिबाट यसो लागेपछि फेरि चलाउन लास्टै गाह्रो अब यहाँबाट हामी मुडेबाट माथि आयौँ होइन अर्को बाटो गयो भने चाहिँ उता पुगिन्छ सैलुङ पुगिने भयो भने चाहिँ मुडेबाट तल ओह्रालो
गाइज यहाँ हेर्ने बाटो देखाइदिन्छु न यता केही देखिन्छ है न यता केही के अब यहीँ रोक्नु पऱ्यो क्या गाडी यहीँ रोकेर अब के गर्ने थाहा छैन हामी चाहिँ म हजुरलाई देखाउँछु है यता यो चाहिँ ठ्याक्क दोलखा छिर्ने बित्तिकै यस्तो छ भने केही देखिन्न क्या केही पनि छैन यहाँसम्म आदिम हामी यहाँबाट डाँडा देखिन्छ कि भनेर लिन लाग्छु अब देख्यो भने त ठिकै छ के को देखिन यार केही नै छैन गाइज सरी यस्तो छ क्या ल यहीँबाट यहीँ कसम चाहिँ देखाएन कि यहीँ पुरै हुन्छ हाम्रो गाडी नै यहीँ हेर्नु न ल धमिलो पुरै गाडीमा एउटा खतरा कुरा देखाउँछ है हजुरलाई हामी दोलखा पुग्यौँ होइन दोलखामा छ मैले यहाँ हेर्नु म बाटो देखाउँछु है हजुरलाई हेर्नु हुस्सुले केही पनि देखिँदैन केही पनि देखिराखेन क्या अब मैले यो गरी स्टार्ट गरेँ बत्ती पनि बाल्यो अगाडिलाई देख्नु अलिअलि बत्ती देखिरह होला होइन केही पनि छैन हेलो गाइज हिजो चाहिँ हामी चरीकोट आएर बस्यौँ है चरीकोट है गाइज हजुरलाई एउटा भ्यू देखाउँछु ल सट्ट भाँडामा ल हेर्नु हिजो चाहिँ यहाँ आएर चरीकोट आएर बस्यो है हामी चाहिँ खतरा छ भने खत्रै छ क्या स्वाट बवाल देखेको रहेछ अब चाहिँ हामी जिरी जान्न है गाडी जिरी भन्ने ठाउँ जान्न अब चाहिँ हेलो गाइज अब चाहिँ हामी निस्क्यौँ है अब यहाँबाट निस्केर हामी जिरी जान्छौँ गाइज जिरी गएर महललाई जिरी देखाउँछु त्यसपछि अहिलेलाई चाहिँ यति हेर्नु अहिलेलाई चाहिँ खासै अब त्यस्तो धेरै भ्यू छैन अघि देखाइदिइसकेँ मैले ल गाइज बाई बाई मिट भ्यू हेर्नु है भ्यू जिरीको बाटोमा है हामी चाहिँ कस्तो सही भ्यू थियो क्या अनि मलाई देखाउनु मन लागिरहेको थियो तर देखिएन क्या यत्तिकै नै राम्रो छ राम्रो त तर दामी देखाउनु पाउँदा खट्टा मजा आउँछ नि त ल हेर्नु है सब छेक्यो क्या हेर्नु है गाइस यहाँ चाहिँ पहिरो गएको रहेछ है यो ठाउँमा चाहिँ हेर्न सक्नुहुन्छ गाइस फाइनल्ली आइपुग्यो है हामी चाहिँ टक्क जिरी भन्ने ठाउँमा अब यहाँ त हिँड्दै मैले के देखाइदिने हो र होइन एकछिनमा म देखाइदिन्छु टक्क बाडामा भ्यू चाहिँ है भ्यू राम्रै छ जस्तो लाग्यो तर उता पुग्नु पऱ्यो हामी चाहिँ उतापट्टि त्यहाँबाट चाहिँ अगाडि भ्यू देखिन्छ क्या अगाडि चाहिँ छ भ्यू यतापट्टि अनि यतापट्टि पनि छ हेर्नु जस्ट राम्रै छ गाइज यहाँ चाहिँ पोखरी रहेछ तर फोहोर छ यहाँ त्यो पोखरी नै फोहोर छ अब के भन्नु ल यहाँ चाहिँ खोला रहेछ चुत्रुकै चुप्लुङ्गा भिजिदिरहेको मा त्यहाँबाट हाम्फालेको त्यो ढुङ्गे तल गइदिएर चुप्लुङ्गा अनि पानीमा तर एउटा जुत्ता मात्र गयो गाइज हजुरलाई अब हामी चाहिँ आइसक्यौँ है म यस्तरी लड्याएर त्यो खोलामा है अब भ्यू देखाइदिउँ म हजुरहरूलाई भ्यू चाहिँ यताबाट देखाइदिउँ कि यताबाट देखाइदिउँ कि
कहाँबाट चाहिँ देखाऊँ भन्ने हो अरूभन्दा साफ साफ भेटेला भन्ने डर छ यार यो है भ्यू चाहिँ ल गाइज अब चाहिँ निस्किन लाग्यो हामी चाहिँ अब के बस्ने यार धेरै बेर झर्ना रहेछ यहाँ चाहिँ ठुल्ठुलो झर्ना त्यही हो है भ्यू चाहिँ टक्क बाह्रमा मैले खिचेर आएको छु हालिदिन्छु म अहिले चट्ट बाह्रमा यसपछि अनि त्यसपछि हामी अब कहाँ जाने हो थाहा छैन कहाँ जान्छ भन्छु महरूलाई यहाँ चाहिँ ताल रहेछ एउटा हल्का फोहोर ताल अलि फोहोर रहेछ ताल चाहिँ के गर्नु ल गाइज अब यही हो बाई बाई भ्यू हेर्नुहोस् रमाउनुहोस् म पनि भ्यू हेरिरहेको छु रमाइरहेको छु ल बाई बाई गाइज बाई बाई पानी यस्तो फोहोर छ है तर रिफ्लेक्ट भइरहेको ल जिरीको जिरी बजार होइन यो जिरी बजार है टक्क साइडमा झन्डा सन्डा रहेछ साइडमा हिजोमै अड्किन्छन् समय भाग्छ म पछि परेँ जीवन हेभी भयो मनलाई खोज्दै हिँड्छ म ठुलो भएँ भन्छन् सबैले तर भित्रको बालक अझै घर फर्किन खोज्छ गल्तीहरू पनि स्वीट थिए हारेको दिन पनि निट थिए आज जित छ रेस्पेक्ट छ तर हिजोको लाफ नै रियल थियो यदि समयलाई रिवाइन्ड गर्न पाए एकछिन त त्यही बस्न चाहे जिम्मेवारी आउनु अघि म आफूलाई फेरि भेट्न चाहे अब म ओल्ड हुँदैछु आई नो तर मेमोरिज नेभर ग्रो ओल्ड ब्रो ती दिनहरू हेलो गाइज एउटा खतरा कुरा देखाउँछु है मलाई यो चाहिँ हामी कहाँनिर भन्दाखेरि चरीकोट भन्नाले गाडी कालिम्पोङ जाने बाटो नै होइन त्यस्तो रहेछ क्या यहाँ हेर्नु न बाटै यस्तै रहेछ केही देखिरहेन मोबाइलमा फेरि देखिरहेको अलिअलि म एकपल्ट आएको बेला यस्तै थिएँ अर्कोपल्ट आएको बेला एकदम क्लियर थियो केही नि कस्तो भर्खरै घाम लगाइरहेको थियो पसिना आइरहेको थियो है भर्खरै यस्तो छ क्या यो ठाउँ चाहिँ खतरा रहेछ झन् चाहिँ केही पनि नदेखिने यार ल चिसो छ गाडी चिसो भइहाल्छ नि लास्टै चिसो पनि त लास्टै छ नि यो ठाउँ चाहिँ बवाल लाग्यो मलाई चाहिँ खतरा छ क्या यो ठाउँ त कति छिटो हुस्सो चलिरह नि ल कति छिटो यो हुस्सु गइरह हामी यहीँ सैलुङतिरै बस्छौँ जस्तो छ कति टाइम लाग्छ अब हामी पुग्न आधी घन्टा लाग्यो है झर्ना छ होइन बिचमा झर्ना छ अरे गाइस अब मजा आउँछ झर्ना भयो भने चाहिँ मजा आउँथ्यो अलिक गहिरो भयो भने त नुहाइदिन हुन्छ यार हाफ प्यान्ट पनि ल्याइआएन नुहाइदिने हो अलि दाम भयो भने त गाइस हामी चाहिँ अब यो खाँदै जाने हो गाइस हामी चाहिँ अब सैलुङ पुग्नलाई बाटो चाहिँ लास्ट गाह्रो रहेछ यार लास्टै गाह्रो गाडीमा आउनलाई चाहिँ बाइकमा आउनलाई चाहिँ बवाल छ फेरि होइन बाइकमा त मस्त इजी हो लास्टै के ढुङ्गामा उकालो छ अनि गाडीलाई चाहिँ गाह्रो हुँदैछ यार ल बवाल छ बवालै छ पुग्नलाई अब हामी चाहिँ अहिले चाहिँ यहीँ छौँ
गाइज हेर्नु न यार बाटो यस्तो खतम छ नि माग कसम होइन क्या यस्तो खतम छ नि बाटो पुरै छोडिदिनु क्या यहाँ धौका क्या धौका गाडी आयो तात्तिएर गाडी तात्तिरहेको त्यो ढुङ्गावाला बाटो छ क्या ढुङ्गावाला जुनमा अब यो गाडी चाहिँ सिटिमिटी हुँदैन क्या अनि अहिले चाहिँ अब पुग्नलाई भएको चाहिँ पुग्नलाई अब धेरै छैन लगभग अब 10-15 मिनटमा हामी सैलुङ पुग्छौँ लास्ट जाडो छ यार यता जाडै छ क्या पुरै घाम लागिरहेछ बबाल बारेमा तर जाडो छ छन चाहिँ अनि त्यही हो अरू त अब भ्यू हेर्नु अरू भ्यू स्यू बबाल छ भ्यू चट्ट लगाइस बाई बाई यो चाहिँ सैलुङको भर्याङ चढ्ने गेट हो सैलुङको भर्याङ चढ्ने गेट आयो यो बाटो चाहिँ कहाँ जान्छ थाहा भएन यो गेटमा आइयो भर्खर जान्ला यो चाहिँ भर्याङ चाहिँ यस्तो छ हिँड्न घाम लाग्दै हुन्थ्यो यार जाडो छ जाडै छ क्या अहिले त ज्याकेट लगाइसकेँ मैले हजुर यो बाटो चाहिँ खतरा रहेछ देखाइदिन्छु सही छ यसरी हेऱ्यो ग्रेट वाल अफ चाइनामा छौँ यो चाहिँ ग्रेट वाल अफ चाइना है चाइनाको ग्रेट वाल हो यो चाहिँ हामी चाहिँ यही छ मैले अब बिस्तारै हिँड्दैछौँ म माथि टपमा पुगेपछि यस्तो दामी भिडियो बनाएर पठाउँछु नि खतरनाक के गाइज अब कति 20 मिनट 25 मिनट भनौँ 25 मिनटमा पुग्छौँ हामी चाहिँ कहाँनिर चाहिँ म देखाइदिन्छु हजुरलाई त्योभन्दा चाहिँ अलिक गाह्रो पर्छ देखाउन है अनि माथि गएर देखाइदिन्छु ल डाँडा यही हो हामी जाने चाहिँ उ त्यो उडिरह नि यो डाँडा हो यो वाला डाँडा जाने हामी चाहिँ अहिले हामी टाढा छौँ यार यहाँ छौँ यहाँ लगाइज यो चाहिँ हाम्रो हिँड्ने बाटो है यस्तो छ बाटो पनि हिँड्नुपर्ने यस्तो छ तर फाइनल डेस्टिनेसन अघि देखाएको थियो अहिले फेरि देखिन्न यार मन्दिर देखिरहेको थियो अघि उफ स्वासा भइसक्यो यार लास्टै होइन अब यहाँ छ हामी चाहिँ गाह्रो आइज मन्दिर त त्यो पो देख्या हो क्या हामीले अघि ऊ त्यो मन्दिर त होइन हेरेर पनि रहेछ नि त चल अब एउटा बवाल चिज देखाउँछ क्या यसलाई यस्तो छ क्या हुस्सु ल टपमा छौँ कि हामी है हुस्सुले तर केही देखेन ए फर पारे यार यस्तो छ गाइस यति मेहनत गरेर माथि हामी यस्तो जाडो छ नि हात काटिरहेको यो काठमाडौँको चिसो भन्दा नि बवाल ओहो त्यही बवाल ठाउँ यार लास्टै नै बवाल हो कि तर यो हुस्सु भयो क्या हुस्सु नभए चाहिँ अति बवाल ठाउँ यार लास्टै यत्तिको बवाल ठाउँ त छैन हिँड्दा पनि मजा आउने ठाउँ छ क्या पुरा त्यत्रो उकालो चढेर आएको पुरा जोस आइरहेको क्या अहिले एनर्जी छ क्या पुरै हेरेर ल यस्तो छ क्या एकचोटि 1 मिनटलाई स्वाट हुस्सु गयो भने म यस्तो राम्रो भिडियो बनाइदिन्थेँ यार के गर्ने यार फेरि आउनुपर्छ भोलि पनि यस्तै भयो भने चाहिँ त्यसपछि काम छ